पाइला फिल्म्स प्रालीले निर्माण गरेको दोस्रो गुरुङ भाषाको चलचित्र टुकी मिति 2074 साल 12 महिना 10 गते पोखरा स्थित बाराही चलचित्र हलमा प्रथम प्रदर्शन गरिएको थियो। टुकी चलचित्र पाइला फिल्म्स प्रालीको लागि मत्सेतुङ गुरुङले लेखन तथा निर्देशन गरेका हुन् भने इन्द्रमाया गुरुङ, मोहनमाया गुरुङ र साथीहरूले संयुक्त रूपमा निर्माण गर्नुभएको हो। चलचित्र टुकीमा कलाकारहरू दर्शन गुरुङ, उर्मिला गुरुङ, टिकाराम खले, प्रभाश्री गुरुङ, सिमरन गुरुङ, अन्जु गुरुङ, आस गुरुङ, प्रेम तामाङ र नवीन गुरुङको अभिनय रहेको छ। चलचित्र टुकीलाई सहनिर्देशन अर्जुन गुरुङले गर्नुभएको छ। छायाङ्कन खिमबहादुर गुरुङ, सम्पादन छवि राणा मगर, नृत्य निर्देशक लप्सन गुरुङ र निर्माण नियन्त्रण आस गुरुङको रहेको छ। चलचित्र टुकी पोखराको बेगनासताल, तनहुँको काप्रेक र थप्रेक गाउँको रमणीय स्थलहरूमा छायाङ्कन गरिएको हो। पोखरा प्रदर्शनको क्रममा स्ट्रिम नेपालले चलचित्र कस्तो लाग्यो भनेर दर्शकसँग प्रतिक्रिया लिएको थियो। नमस्ते नमस्ते, कस्तो लाग्यो? राम्रो लाग्यो। एकदम एकदम ठिक छ, तिमीलाई बधाई छ, तिमी पनि खेलेर छौ, सबै एकदम राम्रो छ है, एकदम ठिक छ। नमस्ते नमस्ते, एकदम राम्रो लाग्यो। के राम्रो लाग्यो हजुरलाई? नमस्ते नमस्ते, फिल्म कस्तो लाग्यो हजुरलाई? दामी छ है। नमस्ते, फिल्मको विषयमा के भनिदिनुहुन्छ कि? राम्रो छ, एकदम रोयो। हजुर हजुर, ल नमस्ते, राम्रो छ, ल नमस्कार, बेसरी राम्रो छ, परम्परा। पोखरा प्रदर्शनको केही समय पछाडि दर्शकहरूको अनुरोधमा पोखरा स्थित शीतलदेवी पार्टी प्यालेसमा नयाँ वर्ष 2075 अवसर पारेर दोस्रो प्रदर्शन गरिएको थियो भने सो अवसरमा चलचित्रका कलाकार, प्राविधिक र प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने सहयोगीहरूलाई सम्मान पत्रद्वारा सम्मान गरिएको थियो। चलचित्र टुकी निर्माण पक्षले गएको हप्ता पोखरास्थित गाउँघर क्याफेमा एक कार्यक्रम गरी हङकङ प्रदर्शनको मिति सार्वजनिक गरिएको थियो। सोही अवसरमा नेपाल पारिवारिक भेटघाटको क्रममा रहेका टप माउन्टेन तक्वान्दो एसोसिएसन हङकङका प्रोप्राइटर तथा टुकी चलचित्र हङकङ प्रदर्शनका आयोजक सिनियर मास्टर गणेश गुरुङलाई पनि स्वागत तथा सम्मान गरिएको थियो। चलचित्र टुकी हङकङ प्रदर्शन अगावै पोखरामा पुनः तेस्रो पटक उद्योग वाणिज्य हलमा यही मिति 2075 साल 5 महिना 16 गते बिहान 8 बजे, दिउँसो 12 बजे र साँझ 3 बजे गरी दिनमा 3 सो प्रदर्शन हुँदैछ। सर्वप्रथम त सम्पूर्णलाई नमस्कार, म नायिका उर्मिला गुरुङ। यही आउँदो सेप्टेम्बर 25 यो मुताई कम्युनिटी हलमा मेरो चलचित्र, हाम्रो चलचित्र टुकी प्रदर्शन हुँदैछ। सम्पूर्ण हङकङवासीहरूलाई चुलो निम्त दिन चाहन्छु र पहिलाको मेरो चलचित्रहरूलाई जसरी माया गरिदिनु भएको छ, यस चलचित्रलाई पनि त्यसरी माया गरिदिनु होला। यही आउँदो भाद्रको 16 गते उद्योग वाणिज्य सङ्घको हलमा हामीले 3 सो गर्दैछौँ भने सेप्टेम्बरको 25 तारिकमा हामीले हङकङमा प्रदर्शन गर्दैछौँ यसलाई। सम्पूर्णलाई नमस्कार, म टुकी चलचित्र निर्मात्री इन्द्रमाया गुरुङ। यही सेप्टेम्बर 25 चलचित्र टुकी हेर्न आइदिनु होला भन्ने सम्पूर्ण हङकङवासीलाई अनुरोध गर्न चाहन्छु। म टुकी फिल्मको चरिना सहनायिका अन्जु गुरुङ। यही आउँदो भदौ 16 गते तपाईँहरूकै सहर पोखरामा टुकी सो हुन गइरहेको हुँदा सबैजना आएर हेरिदिनु हुन अनुरोध गर्दछु र गुरुङ मुभीलाई माया गरिदिनु हुन अनुरोध गर्दछु। मेरो नमस्कार, म नायिका सिमरन गुरुङ। यही आउँदो 25 सेप्टेम्बरमा हाम्रो टुकी मुभी प्रदर्शन हङकङमा प्रदर्शन हुन गइरहेको छ र हजुरहरू सम्पूर्णलाई हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु, धन्यवाद। सर्वप्रथम त म स्ट्रिम नेपाल हेरिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरू यहाँहरूलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। पक्कै पनि यहाँहरूको यो गुरुङ चलचित्र क्षेत्रलाई एउटा अग्रगामी दिशामा पुर्याउने यो तपाईँहरूले जुन भूमिका बाँध्नु भएको छ, यो प्रति म चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। साँच्चै नै भन्नुपर्दा चलचित्र टुकी वास्तवै अहिलेसम्म मैले तमसे पनि गरेँ योभन्दा अगाडि, टुकी चलचित्र यस्तो चलचित्र बनेको छ प्राविधिक हिसाबमा एउटा
एउटा लेखनको हिसाबमा यो सबै पक्षमा चाहिँ एकदमै अब्बल रहेको चलचित्र हो र सम्पूर्णले एकपटक अवश्य एकचोटि हेर्नै पर्ने चलचित्र हो। यहाँहरू सम्पूर्णलाई यो चलचित्र एकचोटि हेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। पक्कै पनि चलचित्र टुकीले यहाँहरूलाई पक्कै पनि तपाईँहरूले खोजेको तपाईँहरूले चाहेको पक्कै पनि यो टुकीभित्र तपाईँहरूले पाउनुहुनेछ भन्ने मैले आशा लिएको छु। हाम्रो यो टुकीको उज्यालो छर्ने अभियान जारी छ। हामीले पोखराबाट सुरु गरेको यो अभियान अब नेपालका विभिन्न सहरहरू हुँदै हङकङ सिङ्गापुर युकेमा पनि हुने मैले चाहिँ मैले त्यो चाँचो पाँचो व्यवस्थापन मिलाइसकेको छु। म त्यही भन्न चाहन्छु तपाईँहरूको सहरमा तपाईँहरूको ठाउँमा अवश्य नै हाम्रो यो टुकीको उज्यालो लिएर हामी चाँडै नै आउँदैछौँ भन्न चाहन्छु यहाँहरू सम्पूर्ण दर्शकबिन्दुलाई। अब हाम्रो चाँडै नै पोखराको यो उद्योग वाणिज्य सङ्घको हलमा भाद्र 16 गते बिहान 8 बजे 12 बजे र 3 बजेको सो हुँदैछ। सम्पूर्ण पोखरेलीवासीहरूलाई पुनः एकचोटि टुकीलाई नजिकैबाट निहालिदिनु हुन म आग्रह गर्न चाहन्छु। त्यसै गरी हङकङमा 25 सेप्टेम्बरमा हुँदैछ नेपाली 9 गते। हङकङवासीहरूलाई पनि चलचित्र टुकीलाई माया गरिदिनु होला हेरिदिनु हुन म सम्पूर्ण हङकङवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।